यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इनलाइटमेन्ट बोर्डिङ स्कुल सैलिङ्गेश्वर दोलखा नमस्कार गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्शनको प्रस्तुति कार्यक्रम सहयात्रामा स्वागत छ म इन्दिरा सापकोटा आजको सहयात्रामा हामी सहयात्रा संवाद र नेपाल फर्निचर तथा फर्निसिङ संघले काठमाडौँमा आयोजना गरेको फर्नेक्स मेला सम्बन्धी जानकारीका साथमा उपस्थित भएका छौँ सुरुमा लागौँ यो प्रसंगतर्फ सुरु सुरुमा फर्निचर तथा फर्निसिङलाई विलासिताको साधन मानिन्थ्यो तर आजभोलि यो मानव जीवनको एक अभिन्न वस्तु भइसकेको छ फर्निचर तथा फर्निसिङ सामग्रीको बढ्दो महत्वकै कारण नेपालमा 2056 सालमा नेपाल फर्निचर तथा फर्निसिङ संघ स्थापना भयो आफ्नो स्थापनासँगै संघले नेपालमा फर्निचर तथा फर्निसिङ व्यवसायको विकास र विस्तारका लागि महत्वपूर्ण काम गर्दै आएको छ सन् 2012 फर्निचर तथा फर्निसिङ मेला गर्दै आएको संघले यो वर्ष पनि सान फर्निचरको शीर्ष प्रायोजन तथा यति फ्लोरिङ र जेम फ्लोरिङको मुख्य प्रायोजनमा काठमाडौँको भिरकुटी मण्डपमा चौथो फर्निचर तथा फर्निसिङ मेला आयोजना गरेको छ फर्निक्स हामीले 2012 सुरु गरेका हौँ र यो फर्निक्स 2016 आइपुग्दाखेरि यो हामीले चौथो पटक गर्न लागेको मेला हो र यो हरेक वर्ष नेपाल फर्निचर तथा फर्निसिङ संघले गर्दै आइरहेको छ पहिले यो फर्निचर तथा फर्निसिङका सामग्रीहरूलाई विलासिताको रूपमा लिइन्थ्यो तर आज यो मानिस जीवनको एउटा अपरिहार्य अङ्ग बनिसकेको छ यदि हामीले आफ्नो घरलाई राम्रोसित सजायौँ भने हाम्रो मानसिक तथा शारीरिक अवस्थामा नै धेरै नै राम्रोसित इम्प्रुभमेन्ट भएको हामीले अनुभव गर्न सक्छौँ त्यसैले बिहान उठेदेखि राति नसुतेसम्म काम लाग्ने फर्निचर तथा फर्निसिङका सामग्रीहरू आज अति नै आवश्यक वस्तु भइसकेका छन् मङ्सिर 17 21 गतेसम्म चल्ने मेलाका विविध आकर्षण छन् विगत 2014 हामीले यस मेलाको दौरान स्पेसेस म्यागजिनसँगको सहकार्यमा इन्टेरियर डिजाइन कम्पिटिसनको आयोजना गरेर आएका छौँ यो इन्टेरियर डिजाइन कम्पिटिसन यस मेलामा तेस्रो पटक हुनेछ र अगाडिको मेलामा हामीले मेलामै इन्टेरियर डिजाइन सम्बन्धी पनि राखेका थियौँ तर यसपालि चाहिँ विद्यार्थीहरूको यो जाँचको समय पर्ने र समय नमिलेको हुनाले इन्टेरियर डिजाइनको काम यसपालि सुरु गर्न सकेका छैनौँ र यस यो मेलाबाटै हामी सुरु गर्ने जमर्को गरेका छौँ फर्निचर तथा फर्निसिङ मेला फर्निचर तथा फर्निसिङ सामग्री उत्पादक र उपभोक्ता दुवैका लागि उत्तिकै लाभदायक रहेको संघका उपाध्यक्ष तथा मेला संयोजक सुजिल श्रेष्ठ बताउनुहुन्छ यस मेलाको मुख्य उद्देश्य भनेको बजारमा उपलब्ध सामानहरूको बारेमा उपभोक्तालाई जानकारी गराउने हो यस मेलाबाट हाम्रा उत्पादक आयातकर्ता तथा उपभोक्ता सबैले चाहिँ यसबाट फाइदा उठाउनुहुनेछ यस मेलामा यस मेलाको उद्देश्य बिक्री वितरण भन्दा पनि बजारमा के सामान उपलब्ध छ भन्ने जानकारी गराउने रहेको छ र यो हाम्रो यो एउटा ब्रान्डिङ एक्सपो हो यसमा आफ्नो वस्तुहरूबारे चाहिँ उपभोक्तालाई जानकारी गराउने चाहिँ यस मेलाको मुख्य उद्देश्य हो यस मेलाबाट उपभोक्ता लगायत यो उत्पादक आयातकर्ता हरूले पनि यसमा प्रत्यक्ष रूपमा फाइदा लिन सक्दछ आफ्नो वस्तुबारेमा पूर्ण रूपमा जानकारी यस मेलाबाट गराउने हुनाले कुन किसिमको वस्तु बजारमा उपलब्ध छ र कस्ता किसिमका उत्पादनहरूको चाहिँ यहाँ बजार छ भन्ने पूर्ण रूपमा जानकारी यस मेलाबाट मिल्ने हामीले आशा गरेका छौँ विगतमा आयोजना गरिएका मेलाबाट आफूहरूले राम्रो शिक्षा ग्रहण गरेकाले यो मेला झन राम्रो हुने संघका महासचिव जोशीको भनाइ छ फर्निक्स गर्दाखेरि हामीले के हरेक वर्ष के थाहा पाउँदै आएका छौँ भने हरेक वर्ष नयाँ नयाँ परिवेशहरू र नयाँ नयाँ प्रब्लमहरू उत्पन्न हुँदै आइरहेका छन् जस्तै अब हामीले अहिलेसम्म सिकेकोमा हामीले बढीभन्दा बढी स्वदेशी तथा विदेशी पार्टिसिपेन्टहरूलाई पनि हामीले यसमा इन्भल्भ गराउँदाखेरि मेलाको स्तर चाहिँ अझै बढ्छ भन्ने हामीले अहिलेसम्म एक्सपिरियन्स गरेका छौँ नेपालमा फर्निचर तथा फर्निसिङ व्यवसायको बजार राम्रो भए पनि सरकारले केही विशेष कुरामा ध्यान दिनुपर्ने जोशीको सुझाव छ यो क्षेत्रमा म्यान पावरको साह्रै नै कमी खड्किएको छ यसै गरी ऊर्जाको
अथवा विद्युतको कमी पनि धेरै महसुस भइरहेको छ र त्यस बाहेक हाम्रो यो फर्निचरको लागि हामीलाई चाहिने चीज भनेको काठ हो र नेपालमा जुन उत्पन्न हुने काठहरू छन् ती काठहरू चाहिँ कुहिएर जाने अवस्था रहेको छ वनमा भने हामीले तान्जानिया क्यानाडाबाट यसलाई इम्पोर्ट गर्नुपर्ने पनि अर्कोतिर अवस्था देखा परेको छ जुन यदि सरकारबाट यो कुनै नीति भएर हामीले यो नेपाली काठलाई नै युज गर्न पायो भने देशको लागि नै धेरै राम्रो हुने अवस्था देखिएको छ मेलामा स्वदेशी विदेशी सहित विभिन्न 67 स्टल रहेका छन् यस मेलामा जम्मा ठुला 44 तथा साना 23 गरी जम्मा 67 स्टलहरू रहेका छन् र यसपालि हाम्रो मेलामा जोर्डन भारत पाकिस्तानको पनि सहभागिता रहेको छ फर्निचर व्यवसायका लागि सरकारले औद्योगिक क्षेत्र तोकी ठाउँ उपलब्ध गराइदिन सङ्घले माग गरेको छ फर्निचरको हकमा चाहिँ के देखिन्छ भने फर्निचरको कुनै पनि उत्पादनहरू गर्दाखेरि धेरै आवाज आउने एउटा फ्याक्ट्रीहरू लगाउनु पर्ने देखिन्छ जसले गर्दाखेरि वरिपरिको जुन बासिन्दाहरू छन् उहाँहरूले धेरै नै अपोज गर्नुहुन्छ धेरै आवाज आयो डिस्टर्ब भयो भनेर भन्नुहुन्छ त्यसको लागि सरकारले औद्योगिक क्षेत्रमा यो फर्निचरको लागि विशेष ठाउँ दिनुभयो भने हामीलाई धेरै नै खुसीको कुरा हुनेछ सङ्घले मेलामा 1,00,000 भन्दा बढी अवलोकनकर्ता आउने अनुमान गर्नुका साथै सबै तह र तबका एवं समुदायलाई मेला अवलोकनका लागि आग्रह पनि गरेको छ यो सामग्री पछि अब लागौं नेपाल आयल निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्कासँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा सम्वादतर्फ नमस्कार अनि हार्दिक स्वागत छ सहयात्रा हेरेर बसिरहनुभएका आदरणीय हाम्रा तमाम दर्शकहरूमा म चन्दा घिमिरे दर्शकवृन्द मुलुकमा आवश्यक पर्ने पेट्रोलियम पदार्थहरूमा खाना पकाउने ग्यास मट्टितेल डिजेल पेट्रोल हवाई इन्धन लगायतका अत्यावश्यकीय इन्धनको आयात र आपूर्तिको व्यवस्था नेपाल ऑयल निगमले गर्दै आइरहेको छ हाम्रो आफ्नै मुलुकमा पेट्रोल मट्टितेल र प्राकृतिक ग्यासको सम्भावना रहेको विभिन्न अध्ययनले त देखाएका छन् तर सोको उत्खनन गरी व्यावसायिक प्रयोजनमा ल्याउन भने सकिएको छैन आज हामी यसै सेरोफेरोमा केन्द्रित रही सम्वाद गर्दैछौँ नेपाल ऑयल निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्कासँग स्वागत छ सर हस् धन्यवाद नमस्कार मैले पृष्ठभूमिमा भने जस्तै पेट्रोलियम पदार्थको आयात र आपूर्ति चाहिँ नेपाल ऑयल निगमले गर्दै आइरहेको छ यस बिचमा हामीलाई बेला बेलामा अभाव समस्या तनाव उतार चढाव आइरहन्छन् यसको दीर्घकालीन रूपमा नै निदान होस् भनेर आम जनताले चाहिँ तपाईँबाट धेरै अपेक्षा गरिरहेका छन् तपाईँको कार्यकालमा तपाईँका गतिविधिले पनि गर्दाखेरि के भनेर आश्वस्त पार्नुहुन्छ यसमा सबभन्दा एउटा कुरा के छ भनेदेखि पेट्रोलियम पदार्थ हाम्रो देशमा अहिलेसम्म हामीले उत्खनन गरेको छैन यसको चाहिँ अन्वेषण उत्खनन अब खानी विभागले गर्नुपर्ने हो यसको केही कामहरू गर्दै होला एउटा आफ्नो देशमा पेट्रोलियम पदार्थ नभएको स्थितिले गर्दाखेरि हामी चाहिँ परनिर्भर हुनुपर्ने स्थिति छ परनिर्भर भए तापनि अर्को कुरा के थियो भनेदेखि यदि हामी कहाँ अहिले नेपाल आयल निगममा चाहिँ स्टोरेजको चाहिँ प्रशस्त व्यवस्थापन हुन्थ्यो भनेदेखि अहिले जुन किसिमको चाहिँ यो समय समयमा हाकार हुने हुन्छ त्योबाट पनि त्यसको समाधान हुन सक्ने थियो विगत वर्षहरूमा विगत 40 जब नेपाल आयल निगम स्थापना भयो त्यो बेलादेखि अहिलेसम्म चाहिँ यो पहिले त्यो बेलामा सुरुमा जे इन्फ्रास्ट्रक्चर बनायो स्टोरेजको लागि जे डिजाइन गर्यो त्योभन्दा अगाडि कहीँ पनि चाहिँ हामीले क्यापेसिटी नबढाएको स्थिति छ यसको विभिन्न कारण थिए अब यसमा चाहिँ आफै आयल निगम चाहिँ जहिले पनि घाटामा गइरहेको स्थिति यी सबले गर्दाखेरि थिए तर अब त्यो स्थिति छैन जब मैले जोइन गरेँ त्यसपछि नेपाल आयल निगम अब घाटामा पनि छैन र ऋणमुक्त छ र हामीसँग केही रकमहरू पनि जम्मा हुन थालेको छ यसले गर्दाखेरि चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ खास गरेर यो चाहिँ देशको चाहिँ 7 प्रदेशहरूमा चाहिँ स्टोरेज क्यापेसिटी बढाउने त्यसै गरी चाहिँ अरू 3 ठाउँमा चाहिँ नेपाल सरकारले चाहिँ
90 दिनको लागि चाहिँ पुग्ने चाहिँ स्टोरेज बनाउने चाहिँ कार्यक्रमहरू अगाडि बढाएको स्थिति छ र अर्को कुरा के छ भने हामीले चाहिँ गत यो यो आर्थिक वर्षमा चाहिँ यो पेट्रोलियम पदार्थबाट चाहिँ 5 रुपैयाँ प्रति लिटर चाहिँ बुढी गण्डकी आयोजनाको लागिमा चाहिँ खर्च होस् भनेर पनि हामीले बजेटमा त्यो राख्न लगाएको स्थिति छ त्यो भनेको एक वर्षको करिब चाहिँ 10 अरब रुपैयाँ चाहिँ बुढी गण्डकी आयोजनाको लागि चाहिँ नेपाल आयल निगमको तर्फबाट चाहिँ गएको हुन्छ अब यस्तै चाहिँ अहिले चाहिँ अब एउटा कुरा हुन सक्छ यदि त्यसो हो भनेदेखि चाहिँ यो किन महँगो अरू आयोजनालाई अथवा चाहिँ किन अथवा तेलमा किन चाहिँ यसको चाहिँ मूल्य कम नगर्ने भन्ने कुराहरू आएछन् यसमा एउटा के समस्या छ नाफामा गयौँ भनेपछि त हामीले सो त केही मूल्य त हामीले आम जनतालाई राहत हुने गरी त घटाउनु पर्ने हो नि त अब यसको कुरा के छ भने अब हामी चाहिँ हामीले मूल्य समायोजन गर्ने भनेको इन्डियन अयल कर्पोरेसनसँग हो इन्डियन अयल कर्पोरेसन उसले जतिमा तेल बिक्री गरिरहेको छ त्यसलाई प्राइसमा हेरेर हामीले त्यो हिसाबले गरिरहेका छौँ अहिले पनि डिजेलमा चाहिँ करिब करिब 20 रुपियाँ र पेट्रोलमा 12 रुपियाँ चाहिँ इन्डियामा भन्दा चाहिँ सस्तो हामी कहाँ चाहिँ नेपालमा चाहिँ हामी पेट्रोलियम पदार्थ बिक्री गरिरहेको स्थिति छ तपाईँले भने जस्तो गरी स्टोरेजतर्फ हामीले कार्यान्वयनको पाटोलाई नै ध्यान दिएर गयौँ भने हामीले स्टोर गरेका जुन पेट्रोल डिजल जति पनि यो पेट्रोलियम पदार्थहरू छन् कति समयलाई हामीलाई त्यसले चाहिँ पछि कुनै अभाव भयो कृत्रिम अभाव भयो अथवा केही भइपरिआएको खण्डमा चाहिँ हामी कति समय त्यसलाई फुलफिल गर्न सक्छौँ अब अहिले हाम्रो के छ भने अहिले हाम्रो प्लान चाहिँ कम्तीमा पनि 90 दिन 3 महिनासम्मलाई धान्न सक्ने चाहिँ स्टोरेजको हामी निर्माण गर्दैछौँ र एउटा कुरा अर्को के छ भनेदेखि चाहिँ निर्बाध रूपमा चाहिँ हामीले अहिले चाहिँ इन्डियन अयल कर्पोरेसनसँग मात्रै चाहिँ हामी चाहिँ निर्भर भएर चाहिँ पेट्रोलियम पदार्थ ल्याइसकेको स्थिति छ यसको वैकल्पिक रूपमा चाहिँ अन्य देशहरूबाट पनि ल्याउन चाहिँ त्यसको पहल गर्नुपर्छ त्यो गभर्मेन्ट लेभलमा गरिनुपर्ने हो र हाम्रो चाहना चाहिँ के छ भने नेपाल आयल निगम यदि सरकारले चाहिँ त्यस्तो निर्णय गर्छ भने त्यसको व्यवस्थापन गर्न हामी सक्षम छौँ यदि उत्तरी नाकाबाट पनि पेट्रोलियम पदार्थ आउन सक्छ भने त्यसको हामी चाहिँ व्यवस्थापन गर्न सक्छौँ चिनबाट पनि इन्धन चाहिँ ल्याउने भनेर हाम्रो सम्झौता भएको थियो त्यो कार्यान्वयनको पाटो चाहिँ के भइरहेको छ त यसको के छ भनेदेखि चाहिँ यसमा चाहिँ गभर्मेन्ट लेभलमा अलिकति चाहिँ यसको सम्झौता हुन बाँकी छ यो पेट्रोलियम पदार्थको कारोबार र ट्रेड एन्ड ट्रान्जिटको हुनुपर्छ त्यो भइसकेपछि मात्रै बाटो खुल्छ तर अब अहिले हामीले प्रारम्भिक रूपमा अहिले अध्ययनमा हेर्दाखेरि चाहिँ चिनको चाहिँ यो तिब्बतको अहिले हाम्रो केरुङ केरुङमा चाहिँ यदि उहाँहरूको चाहिँ पाइपलाइनको कार्यक्रम छ त्यहाँसम्म पाइपलाइनमा आउने कार्यक्रम छ 2020सम्ममा यदि त्यो भयो भने त्यहाँबाट चाहिँ हामीले पनि आफ्नो पाइपलाइनमा अथवा चाहिँ त्यहाँबाट चाहिँ कारोबार गर्न सक्ने चाहिँ लङ टर्ममा स्थिति देखिया छ र त्यसको हामी चाहिँ गृह कार्य गरिराखेका छौँ हजुर अब यो निगममा चाहिँ व्यापक चुहावट र आन्तरिक व्यवस्थापन पनि चुस्त दुरुस्त हुन सकेन भन्ने आम जनगुनासो छ यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ यस्तोमा यस्तो छ अब यसमा अब अहिले गत वर्षहरूको जुन विगतमा हुने गर्थ्यो त्योभन्दा केही सुधार भएको स्थिति अवश्य पनि महसुस गरे हुनुपर्छ होला अर्को चाहिँ नेपाल आयल निगममा चाहिँ यो जुन हिसाबको चुहावटको जुन कुरा आइरहेको छ यसका केही सिस्टमहरू चाहिँ सुधार गर्नुपर्नेछ त्यसमा जस्तै चाहिँ अहिले हामीले जुन ट्याङ्करहरू छ जसले चाहिँ यो पेट्रोलियम पदार्थहरू ओसार पसार गरिरहेको छ तिनीहरूमा चाहिँ लकिङ सिस्टम अहिले जुन पुरानो ट्रेडिसन टाइपको चाहिँ एउटा सिल मात्रै लगाएर गर्नेछ त्यसको सट्टामा चाहिँ अहिले इन्डियन अयल कर्पोरेसनले चाहिँ जुन हिसाबले लकिङ सिस्टम गरेको छ त्यसलाई लागू गराउँदैछौँ भने साथसाथै त्यसैमा चाहिँ हामी चाहिँ जिपिएस सिस्टम राखेर त्यसलाई ट्र्याकिङ गर्ने पनि व्यवस्थापन गर्दैछौँ हजुर त्यसरी एउटा के भने यो सिस्टमले चाहिँ यसलाई सुधार गर्नुपर्छ अब चोरी भन्ने मान्छेको प्रवृत्ति पनि हो अब त्यो त त्यसलाई त मुस्किल पनि छ तर यसलाई सिस्टमले चाहिँ कन्ट्रोल गर्न सकिन्छ भने हामीलाई लागेको छ स्वचालित मूल्य लागू गर्ने भनिएको थियो नि एलपी ग्यास जुन खाना पकाउने एलपी ग्यासमा त लागू हुन सकेन नि त यस्तो छ यो स्वचालित मूल्य यो ग्यासमा चाहिँ हामी यसको गृह कार्य गरिरहेका छौँ यो लागू हुन्छ नै यसको अलिकति समय लागेको मात्रै हो र अब अन्य पदार्थको पेट्रोलियम पदार्थमा पनि जुन यो स्वचालित मूल्य भनेको छ यो हामीले गर्ने भनेको इन्डियन अयल कर्पोरेसनको चाहिँ तुलनामा मात्रै हो अहिले यो मान्छेले यो बुझ्न नसकेका अथवा हामीले बुझाउन नसकेको के भने इन्टरनेसनल मार्केटमा जति घटबड भयो त्यो हिसाबले हुनुपर्छ भन्ने जुन यो माग आइरहेको छ अथवा त्यस्तो हुनुपर्छ भन्ने बुझाइ छ त्यो अहिले हुन सक्दैन किनभने हामी इन्डियन अयल कर्पोरेसनसँग मात्रै उसले दिएको रेटलाई मात्रै हामीले चाहिँ त्यो गर्ने उसले जे रेट चाहिँ क्यालकुलेट गरेर हामीलाई दिएको हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यो हो
र अब यदि चाहिँ भोलि चाहिँ अब हामी अर्को तेस्रो मुलुकबाट पनि चाहिँ पेट्रोलियम पदार्थको कारोबार गर्न सक्ने भयौँ अथवा चाहिँ हामी आफ्नै कार्गो राखेर चाहिँ नेपालमा पेट्रोलियम पदार्थ भित्र्याउन सक्ने स्थिति भयो भनेदेखि चाहिँ त्यस्तो प्राइसहरू चाहिँ काम लाग्न सक्छ आपूर्तिमा खासै समस्या भएको त देखिँदैन होइन तैपनि कति बेला लामो लाइन बस्छ थाहा नै हुँदैन क्या पेट्रोल पम्पको अगाडि यो चाहिँ के कृत्रिम अभाव गरिएको हो होइन यसको चाहिँ सबभन्दा यसको चाहिँ सबैले बुझ्नुपर्ने र यसमा के छ भनेदेखि हामीले जति पनि पेट्रोलियम पदार्थ ल्याउँछौँ त्यो भनेको हामीसँग भएको जम्मा करिब करिब 1500 ट्याङ्करहरू छ यो 1500 ट्याङ्करहरूमध्ये पनि केही ट्याङ्कर अब टेक्निकल हिसाबले कति बिग्रिरहेका हुन्छन् होइन एउटा त्यो एउटा समस्या हुन्छ अहिले चाहिँ हाम्रो हाम्रै राजमार्गहरू खास गरेर अहिले चाहिँ नानघाट बुङ्लिङ सडकहरू मर्मत गरिराखेको छ र त्यहाँ चाहिँ घन्टौँ चाहिँ जाममा बस्नुपर्ने हुन्छ त्यसले गर्दा भनेको समयमा चाहिँ ट्याङ्करहरू चाहिँ गन्तव्य स्थलमा पुग्न नसकेको कारणले गर्दाखेरि पनि हुन्छ र अलिकति पनि डिस्टर्बेन्स भयो भनेदेखि चाहिँ त्यसले गर्छ र यसमा अरू कुनै चाहिँ यसमा कुनै कृत्रिम अभाव गर्न खोजेको यस्ता कुनै चिज होइन पहिले त्यस्ता केही त्यस्ता चिज थियो होला र त्यसलाई चाहिँ हामीले निर्मूल पाइसकेका छौँ तपाईँहरूले एकपटक चाहिँ अनुगमन नै गरे पेट्रोलियम जुन डिलरहरू छ त्यसमा चाहिँ त्यो मिटरहरू बिगारेको त्यसरी चाहिँ आम जनतालाई चाहिँ ठग्ने गरेको प्रवृत्ति देखिएको थियो त्यसलाई अहिले कन्टिन्यू गर्नुभएको छ कि त्यो अहिले ब्रेक लागेको अवस्था अहिले त केही पनि सुनिँदैन यो हामीले आफ्नो डिपोबाट चाहिँ पेट्रोल पम्पमा सम्ममा चाहिँ डिपोबाट उहाँहरूलाई एकिन गरेर त्यसपछि आफ्नो पेट्रोल पम्पमा हामीले आफ्नो क्वान्टिटीको तेल दिइसकेपछि त्यसको धेरै दायित्व चाहिँ उहाँहरूको पनि पर्छ उहाँहरू आफू इमान्दार हुन जरुरी छ यसमा अब अन्य निकायहरूले पनि चाहिँ यसलाई अनुगमन गरिरहेको स्थिति छ र अब यदा कदा मान्छेको प्रवृत्ति हो त्यस्तो पेट्रोल पम्पहरू देखिया छ तिनीहरूमाथि कडा कारवाही गरिने उनीहरूलाई सप्लाई बन्द गर्ने देखि चाहिँ उनीहरूलाई चाहिँ सुधार गर्न चाहिँ हामीले त्यसमा पनि काम गरिराखेका छौँ पछिल्लो समय चाहिँ नयाँ सिलिन्डर ल्याउने भन्ने पनि बजार हल्ला छ होइन यो अहिलेको हाल भएको सिलिन्डर र अहिले आउने भनेको सिलिन्डरमा चाहिँ के फरक छ अहिले आउने सिलिन्डरमा अहिले हामी कहाँ चाहिँ करिब 70 लाख सिलिन्डर चाहिँ प्रयोगमा छन् ती सिलिन्डरहरूको विभिन्न जुन चाहिँ नियमित रूपमा परीक्षण हुनुपर्थ्यो त्यो विभिन्न कारणले नहुन सकेका स्थिति छ त्यसलाई पनि हामी 1-to-1 70 लाख सिलिन्डरलाई पनि चाहिँ परीक्षण गर्ने एउटा चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ भने त्यसलाई रिप्लेस गर्नलाई चाहिँ यो कम्पोजिट सिलिन्डर जो चाहिँ सुरक्षित छ यो चाहिँ लाइट वेट छ हामीले 14 किलोको ग्यास भरिसकेपछि यसको टोटल वेट चाहिँ 23 किलोभन्दा बढी हुँदैन अर्को एउटा यसको चाहिँ ठुलो चाहिँ फाइदा भन्ने कुरा के भनेदेखि जस्तो यो मेटलको सिलिन्डरहरू चाहिँ कदम कदाचित आगो लाग्यो भनेदेखि चाहिँ त्यो चाहिँ पड्किन सक्छ पड्किन्छ नै यो सिलिन्डर चाहिँ अहिले कम्पोजिट सिलिन्डर यसमा त्यो समस्या छैन यो आफू आगो लाग्छ यो चाहिँ ब्लास्ट हुँदैन यो पड्किँदैन आफै चाहिँ बिस्तारै बलेर आफै त्यो जान्छ सेफ्टीको हिसाबले यो छ अर्को चाहिँ अब ढुवानीलाई सजिलो छ यी सबहरूले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब नेपालमा पनि चाहिँ प्रयोग गर्नुपर्छ भनेर आयल निगमले चाहिँ हाल भइरहेका सिलिन्डरहरूलाई चाहिँ बिस्तारै रिप्लेस गर्नलाई चाहिँ आम नेपालीको जुन आय स्तर छ उनीहरूले थेक्न धान्न सक्ने गरी यसको अलिकति प्राइस के भने प्राइस अलिकति महँगो देखिएको छ अब यसमा चाहिँ केही भन्सार छुटहरू दिएर अथवा चाहिँ जसरी सस्तो गर्न सकिन्छ त्यसमा पनि चाहिँ यसको सप्लायरहरू यसमा लागिराख्नु भएको छ सम्भवतः यो सम्भव छ हामी कार्यक्रमको अन्त्यमा छौँ आयल निगमलाई चाहिँ संरचनागत रूपले चाहिँ सुधार गर्दै अरू गुणस्तरीय अझै बढी गुणस्तरीय बनाउन चाहिँ तपाईँको अरू थप अरू पहलहरू चाहिँ के छन् भइराखेका छन् होइन यसमा चाहिँ अब खास गरेर अब आयल निगमलाई सबभन्दा पहिले त मैले भनिहालेँ हाम्रो सबभन्दा ठुलो चिज भनेको स्टोरेज हामीले बढाउनु पऱ्यो भने त्यसपछि हामीले चाहिँ आफ्नो अर्गनाइजेसनलाई पनि रिस्ट्रक्चरिङ गर्नु पऱ्यो त्यसपछि हामी चाहिँ अरू मल्टी बिजनेसहरूमा आयल निगमले यो पेट्रोलियम पदार्थ मात्रै होइन त्यस त्योदेखिको चाहिँ अन्य जस्तै यो बिटुमिन छ लुब्रिकेन्ट छ अथवा चाहिँ अर्को यो चाहिँ अर्को यो गाडीको लागि चाहिँ सिएनजी भन्ने हुन्छ त यी चिजहरूमा पनि हामी चाहिँ अगाडि जान्छौँ र खास गरेर चाहिँ यो पेट्रोलियम पदार्थको चाहिँ हाम्रो पनि चाहना के भने यसको वैकल्पिक अरू इन्धनहरू अरू ऊर्जाले पनि काम गर्यो भनेदेखि हामीले अब विदेशबाट ल्याइराख्नुपर्ने पेट्रोलियम पदार्थको क्वान्टिटी पनि घटाउन सक्यौँ भनेदेखि हामीलाई वातावरणको हिसाबले पनि सुरक्षित हुन्छ हामीलाई धेरै पर निर्भर हुनुपर्ने स्थिति पनि हुँदैन र यस यो क्षेत्रमा पनि हामी चाहिँ अध्ययन अनुसन्धान गरिराखेको स्थिति छ हजुर हस् यहाँको व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो यति धेरै कुराहरू हामीमा सेयर गरिदिनु भयो यहाँको समय र संवादका लागि धेरै धन्यवाद हस् धन्यवाद नमस्कार
विकासका लागि साझा प्रयास कार्यक्रम सहयात्राको आजको प्रस्तुति यही सकिन्छ। हामी अर्को हप्ता यही समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म इन्दिरा सहित सहयात्राको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार, ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती, फुल ब्राइट कन्सल्टेन्सी, इन्लाइटमेन्ट बोर्डिङ स्कुल सैलिङ्गेश्वर दोलखा।